एउटा लामो फौजी इतिहास। धेरैले भन्थे सेनामा जागिर खाएकाहरू कठोर हुन्छन्, फौजी अनुशासनमा हुर्किएकाहरूमा कमलपन पटक्कै हुँदैन। तर रुकमाङ्गत कटुवाल, उहाँसँगको हाम्रो यात्रा अलि बेग्लै भएको छ। केही आध्यात्मिक, केही राष्ट्रवादी अनि निकै प्रजातन्त्रवादी सोच राख्ने कटुवालमा हामीले त्यो कठोरता कतै पाएनौँ, मात्र कोमलपन र रोमाञ्चक मात्रै। त्यो मलाई मनपर्ने गीत भन्ने हो, मेरो श्रीमतीको विषयको छ। मेरी स्वास्नी छक्या जाली बसे हरदम चुमरा पाली बसे बसे हरदम चुमरा पाली नयाँ कोट दिन्छे टाली मेरी स्वास्नी छक्या जाली कहिले काहीँ केही अबेर जाँदा घरमा राति जाँदा घरमा राति बसे कर्सो गर्दन हाली जस्तै माई दक्षिण काली नयाँ कोट दिन्छे टाली मेरी स्वास्नी छक्या जाली दिनका दिन कालो ओठमा लाउनु पर्ने लिपस्टिक लाली मेरी स्वास्नी छक्या जाली। विक्रम सम्मत 2005 साल मङ्सिर 26 गति पूर्व 3 नम्बर ओखलढुङ्गाको ठुलो छाप गाउँ विकास समितिमा जन्मनुभएका कटुवालसँगको पहिलो साक्षात्कारमा जब हामीले जन्म र अध्ययनको सवाल राख्यौँ तब अप्रत्याशित जवाफ आयो, त्यो पनि लयबद्ध ढङ्गले श्लोककै माध्यमबाट। 2005 गते 26 महिना त्यो मङ्सिरमा बुधै बार लिएर जन्मनाए कटुवालका कुलमा तलवै धारपानी गाउँ जन्म बुदनु श्री पूर्व 3 नम्बर नाउँ श्री रुकमाङ गदै रहि गयो कटुवाल जान्नु थर। लामो प्रतीक्षा र प्रयास पछिको यो साक्षात्कार, त्यसमा पनि गीत सङ्गीत अनि साहित्यमै बढी केन्द्रित थियो। सायद कटुवालसँगको राजनीतिक सवाल अनि जवाब यति बेला राजनीतिक तरलताको अर्को कारण हुन सक्थ्यो, किनकि उहाँ यति बेला दलहरूको नजरमा राजनीतिको केन्द्रमै हुनुहुन्छ। भनेपछि जस्तो फौजीमा लागेको मान्छे, फौजीको मान्छेले प्रेमको कुरै बुझ्दैन, कठोर हुन्छ त्यो मान्छे भनिन्छ। तर जस्तो यहाँका गीतहरू हेर्दाखेरि प्रेममा बगिएको गीतहरू छ, त्यो कसरी सम्भव है? अथवा फौजीलाई जस्तो प्रेमको महत्त्वहरू कसैलाई पनि हुँदैन, किनभने त्यो जुन चिज आफूसँग हुँदैन, जुन चिज आफूले भोग राम्रोसँग गर्न पाउँदैन, त्यसको बढी माया ममता र त्यसप्रति बढी झुकाव हुन्छ। त्यो फौजी लाइफ भनेको, फौजीले कहिले पनि मान्छे मार्न चाहँदैन, किन त्यसलाई जीवनको महत्त्व थाहा हुन्छ, प्रेमको महत्त्व थाहा हुन्छ उसलाई। नखाएको मान्छेलाई मात्रै, भोको मान्छेलाई मात्रै खानाको स्वाद थाहा हुन्छ, सधैँ खाइराखेको मान्छेलाई खानाको के मतलब हुन्छ? तपाईँ चार रात नसुत्नुहोस्, निद्राको महत्त्व थाहा हुन्छ तपाईँलाई, चाहे तपाईँ चार दिन नखानुहोस् अनि खानाको महत्त्व थाहा हुन्छ तपाईँलाई। त्यस्तै हो यो प्रेम भन्ने चिज हो जस्तो लाग्छ। भनेपछि जस्तो किन लेखिन्छ फौजीमा हुँदा प्रेमका गीतहरू किन कोरिन्छ? जस्तो त्यहाँ यहाँको भनाइअनुसार चाहिँ फौजीमा हुँदाखेरि त्यो मान्छेले राष्ट्रियताको शब्द मात्रै कोर्नुपर्ने हो, होइन? त्यो प्रेममा पनि राष्ट्रियका भावहरू प्रशस्त मात्रामा झल्केका हुन्छन् नि, हुँदैनन् र
प्रेममा राष्ट्रिय देश प्रेम र निजी जीवनसँग सम्बन्धित प्रेमका कुरा अथवा परिवार निजी जीवन पनि विस्तृत रूपमा हेऱ्यो भनेदेखि त्यो राष्ट्रसँग एउटा न एउटा रूपले त सम्बन्धित भइराखेकै हुन्छ नि त्यो त किनभने तपाईँको निजी जीवन फ्यामिलीसँग कनेक्ट हुनुहुन्छ फ्यामिली गाउँसँग गाउँ आफ्नो चाहिँ एरियासँग एरिया देशसँग देश राष्ट्रियतासँग त्यसरी गाँसिराखेको हुन्छ नि यो त एकअर्काका पूरक चिजहरू हुन् नि यो त होइन र त्यसैले नेपालीहरूलाई नेपाल चाहिन्छ भनेको कारण त्यही हो नि होइन म त एउटा नेपाली हुँ नेपाली सेनामा विभिन्न पद तथा भूमिकामा रहँदा भोगेका र देखेका घटनाका साक्षी रहेछन् कटवालका गीतहरू मुलुकमा सशस्त्र युद्ध चलिरहेको बेला पश्चिम र मध्यपश्चिम प्रेतनापति भएर जागिर खाँदा थवाङमा प्रत्यक्ष भोगेको घटना प्रधान गीत उहाँले धेरै भयो नेपाली हो पराईले फसायो यसको बेग्लै कथा हामीलाई सुनाउनु भयो सेनामा जागिरी रहँदैको बखत लेख्नुभएको छ नि रुकुम रोयो रोल्पा रोयो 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 रुम्जा टार त्यो चाहिँ यो त्यो द्वन्द्वको बेलामा म पश्चिम प्रितनापति थिएँ त्यस बेलामा यो अहिलेको मध्यपश्चिम प्रितना र सुदूरपश्चिम प्रितना एउटै प्रितना अन्तर्गत थियो त्यस बेलामा म फौज लिएर थवाङमा गएको थिएँ र म थवाङमा पुगेको बेलुका त्यहाँ जुन त्यो गाउँलेहरूको हालत देखेँ मैले गाउँलेहरू सबलाई जबरजस्तीसँग त्यो जङ्गलतिर लगाएको त्यहाँका हेल्थ पोस्टहरू जलाएको घरहरू ठुल्ठुलो त्यो जे जति राम्रो छ त्यो जलाएको भत्काएको त्यो देखेर अनिखेर त्यही अवस्थामा मिलेर त्यस बेलामा अब अहिले पनि मान्छेहरू धेरै अब अरूलाई दोष दिन्छन् बाह्य शक्तिहरूलाई तर बाह्य शक्तिहरूलाई किन दोष दिने हामी आफै मिलेर बसे त हुन्छ नि हाम्रो घरको मालिक त हामी आफै हुनु पऱ्यो हामी आफै मिल्यो आफ्नो पारिवारिक कुराहरू आफै मिलायो भनेदेखि त भइहाल्छ नि किन यसो गरेको हुनाले भने त्यो दर्द त्यो दुःख देखेर मैले त्यो त्यो सम्पत्तिको नष्ट त्यो जनताको त्यो हालत देखेर त्यो अवस्थामा मैले ती ती बेलुका एउटा कोरेको हो मैले पछि आएर त्यो चाहिँ अब रेकर्ड भयो तत्कालीन राजा महेन्द्र पूर्वी पहाडी जिल्लाको भ्रमणमा रहेको बेला नजिकबाट राजालाई हेर्ने अन्तर इच्छा मार्न नसकेपछि मध्यराति सुरक्षा बार नागेर राजा बसेको पालसँग पुगेको स्मरण कटवालसँग अझै ताजै छ सायद त्यस बेला राजा महेन्द्रले मलाई सँगै काठमाडौँ ल्याएर विद्यालयमा भर्ना नगरिदिएको भए सायद म ओखलढुङ्गाको गाउँतिरै हली अथवा भरिया मात्रै हुन्थेँ कि 2013 सालको घटना सम्झँदै कटवाल एकाएक भावुक भन्नुहुन्छ त्यसपछि कटवाललाई राजाकै आदेशमा फर्पिङको बोखाबहाल दरबारमा रहेको त्रिभुवन आदर्श स्कुलमा भर्ना गरिएको रहेछ यस्तो एकचोटि फर्किएर हेर्नुहोस् न यहाँ राजदरबारसँग राजपरिवारसँग धेरै नजिक भएर बस्नुभयो के थियो त्यो परिस्थिति कसरी त्यो परिस्थिति त्यो वातावरण कसरी उब्जिएको थियो होइन मलाई पढ्नमा बच्चादेखि असाध्य इन्ट्रेस्ट अब यो स्वर्गीय माधव सरकार महेन्द्र वीरविक्रम शाहदेवको पूर्वी पहाडको भ्रमणमा मैले चाहिँ त्यहाँ राजा कस्तो रहेछ भनेर हेर्नलाई मलाई ठुलो इच्छा तर अब मलाई त्यहाँ जान दिने कुरा भएन अनि चाहिँ अब दुई तिनपल्ट कोसिस गर्दा त बेलुका त्यो पालमा एकपल्ट चाहिँ म जबरजस्ती त्यो पुलिसलाई छलेर त्यो बार नागेर गएको पालको ठ्याक्क उहाँको ठ्याक्क अगाडि परेँ अनि के किन आएको के गर्ने भने पढ्न पाऊँ भने मैले ल पढ्न लग्नु भने त्यहाँबाट यसरी मलाई उहाँले ल्याएर स्कुलमा राखिदिएको काठमाडौँ आउनुभयो त्यसपछि काठमाडौँ सँगै लानु भन्नुभएछ अनि म काठमाडौँ स्कुलमा पढेको त्यो दिन त्यो जस्तो महेन्द्र सरकारसँग भेट नभइदिएको भए आजको रूपमा कटवाल यहाँ हुनुहुन्थ्यो अवश्य पनि हुनुहुन्थ्यो होला म या हडो जोत्ने हुन्थ्यो होला या एउटा भारी बोकेर हिँड्थेँ होला अब के हुन्थ्यो अब त्यो त उयो कल्पनाको कुरा हो जस्तो स्कुलमा ल्याएर भर्ना गरिसके पछाडि राजपरिवारको सदस्यहरूको सँगको सम्बन्ध यहाँको कस्तो रह्यो भनिन्थ्यो नि जस्तो हामीले पछि सुन्दाखेरि दरबारभित्र एउटा धर्मसन्तानकै रूपमा पालेको आश्रय दिएर हुर्केको होइन अब यसमा धेरै अब म तपाईँलाई के भनौँ भनेदेखि राज संस्था हुन्जेलसम्म राज संस्था
लाई नमान्ने अथवा को थिएनन् र नेपालीहरू सबै राजावादी त थिए नि मेरो सन्दर्भमा भन्ने हो भनेदेखि अरू म जस्ता केटाहरू केटीहरू स्वर्गीय महादेव सरकारले अहिले मुवा बडामारायण सरकारले नि कैयौँलाई पढाइराखेको होला अहिले देश विदेशमै पढाइरहेको छ खालि म मात्रै चर्चामा आएको म जस्तो त प्रशस्त मात्रामा पढाएका छन् कैयौँ पढाएका छन् म जस्तो मान्छेहरू कोही डक्टर छन् कोही इन्जिनियर छन् अहिले पनि ती मान्छेहरू प्रशस्त छन् उहाँले धेरैलाई पढाएको छ म जस्तो मान्छेलाई म मात्रै होइन पञ्चायतको आगमन हुँदै 2046 सालको परिवर्तन र पछिल्लो लोकतान्त्रिक परिवर्तनको भुक्तभोगी कटुवालले सबैभन्दा धेरै भावुकताको क्षण पछिल्लो एक दशकमा महसुस गर्नु पर्यो जसले अन्जानमै उहाँलाई गीतकार पनि बनायो र प्रजातन्त्रको सच्चा पहरेदार पनि बनाएर देखायो उहाँकै कार्यकालमा दरबार र नेपाली सेनासँगको एउटा पुरानो सम्पर्क विच्छेद गराइएको थियो जसको मूल्याङ्कन इतिहासले पक्कै गर्नेछ बाल्यकालमै पढ्नका लागि राजपरिवारको निकै नजिक भनेको मान्छे परिवार नातागोता आफन्त तथा कुल घरानाको त कुरै छाडौँ यस्तो न घर न परिवार विवाह चाहिँ कसरी भयो यात्राका क्रममा हामीले कटुवाललाई सोध्यौँ उहाँको जवाफ थियो छोरा भएर जन्मिएपछि डाकाको नै किन नहोस् तर सरदार बन्नुपर्छ रे मलाई मेरो आमाले सिकाएको हो ममा त्यस्तै हिम्मत थियो र विवाह पनि त्यसैका आधारमा भयो उहाँसँगको विवाह कस्तो खालको विवाह हो यहाँको प्रेम विवाह हो माघी विवाह हो होइन यो चाहिँ दुइटै हो हाम्रो पहिला देखादेख चिनाजान यताउता भएको तर पहिला मागेर म आफै एक्लै माग्ने गएको अनि त्यहाँ यो चाहिँ एउटा रमाइलो कथा छ त्यहाँ चाहिँ अब मलाई मेरो न घर न थर न केही न केही अब कसैले मलाई दिने नै भएनन् उनीहरू अलिकति खानदानको मान्छेहरू भयो अनि म एक्लै माग्न गएको थिएँ अनिखेर अब कहाँ खाने कहाँ बस्ने के गर्ने भन्दाखेरि म जहाँ पाएँ खान्छु भने नि खाना खाने भने खान्छु भनेर त्यहीँ खाएर मैले खाएको भरमा चाहिँ उसको बुवाले चाहिँ मलाई ओहो यस्तो मस्तसँग खानुपर्ने मान्छे रहेछ लाज नमान्ने मान्छे रहेछ यसले मेरो छोरी त ल यसलाई छोरी दिए हुन्छ यो रुखमुनि लगाएर भए नि पाल्छ भनेर मलाई दिएको भनेपछि त्यो एक खालको असमान किसिमको विवाह भयो पारिवारिक अवस्था अनुसार त्यसपछि यहाँलाई सङ्घर्ष गर्न अथवा कुनै पेसा विशेषमा गएर स्थापित गर्न सहयोग पुग्यो त्यसबाट आत्मबल अति नै सहयोग मिल्यो त्यसले सङ्घर्ष त मेरो जीवनमा बच्चादेखि नै एउटा सङ्घर्षमय जीवन बिताउनु पर्ने अवस्था आयो मलाई जहाँ जाँदा पनि सङ्घर्ष नै गर्नु पऱ्यो तर सङ्घर्षबाट कहिले पछि हट्ने कुरा भन्ने भयो भने त्यो सङ्घर्षलाई कसरी पार गर्ने र सङ्घर्षसँग जुझ्ने र कहिले पनि सङ्घर्षबाट हट्ने भन्ने कुरा भने आफूलाई विश्वास लागेपछि आफूलाई यो कुरा ठिक हो भन्ने आफूलाई विश्वास लाग्यो भने म त्यसबाट कहिले पनि पछि हटेको थिएँ नि त त्यसले मलाई विभिन्न किसिमको जीवनमा चाहिँ बाधा व्यवधानहरू प्रशस्त मात्रामा उत्पन्न गराएको छ र मैले गर्दाखेरि मेरो परिवारलाई पनि साह्रै समस्याहरू झेल्नु परेको छ अब विभिन्न कालखण्डमा त्यो एउटा रमाइलो घटना पनि हो फर्केर हेर्दाखेरि